त्यसपछि पनि सुनवाई भएन थोर बहुत पैसा आयो तर सुनवाई भएन भने हामी सम्पूर्ण किसानहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्नको लागि पुसको ठट्याउने जाडोमा हामी काठमाडौँ आयौँ पुग्छ अनि सबै किसानको दुःख मेरो साथमा छ नि त सबै किसानको पैसा चाहियो नि अब पटक पटक सरकारले हामीलाई ठग्ने पुरा गर्छ अब के गर्ने राज्यले के सोचेको छ भने यो चिनी उद्योग समाप्त होस् यो उखु खेती समाप्त होस् विदेशबाट चिनी किनौँ र त्यसमा कमिसनको खेल गरौँ भने के यस प्रकारको नियम चाहिँ यहाँ देखिन्छ धेरै नै दयनीय छ पाँच वर्ष अगाडिदेखि बुझाएका उखुको पैसा पनि अहिलेसम्म पाउन सकेका छैनन् राज्यले चाहिँ यो कस्तो राज्य हो यो कस्तो दुई तिहाईको सरकार हो यो कस्तो कम्युनिस्ट सरकार हो जो भन्छ कि म किसान हितैषी हुँ ऊ भन्छ म मजदुर हितैषी हुँ तर पैसा एउटा उद्योगीबाट पैसा दिलाउन नसक्ने यो दुई तिहाईको दम देखाउने सरकार निरी सरकार हो अल्छी सरकार हो यो माई खाने भारो सरकार हो यो केही गर्दैन जनतालाई ठग्ने भए खालि कोरा नारा दिने भए राष्ट्रियताका ठुला ठुला कुरा गर्ने र राष्ट्रियताका सबभन्दा तल मानिएका किसानलाई जुन हिसाबले हेरिरहेछ यो कस्तो किसिमको राष्ट्रियता हो मात्र 100 करोड मेरो निर्वाचन क्षेत्रको मात्रै सर्लाहीको 100 करोड मध्ये जम्मा 20 करोड रुपियाँ मात्रै दियो चाहिँ बाँकी पैसा दिएन किसानको त नेट ब्याङ्कमा खाता छँदैछ नि यो पैसा त किसानैको खातामा जानु पर्यो नि अब यो सरकार यो किसानको पैसा जसमा डुबाउनु खोजेको छ आदरणीय दर्शक वृन्द आज म पछिल्लो विशेष गरी उखु किसानको सरकारको विषयलाई लिएर कुराकानी गर्न गइराखेको छु र हामीसँग कुराकानीका निम्ति हुनुहुन्छ राजपाका केन्द्रीय सदस्य प्रमोद कुमार झा राजपाका सहमहामन्त्री राकेश कुमार मिश्र र उखु किसान रामविलास महतो हामीसँग हुनुहुन्छ यहाँहरू तिनैजनालाई स्वागत छ म कुराकानी राजपा केन्द्रीय सदस्य प्रमोद कुमार झाबाट सुरु गर्न चाहन्छु प्रमोदजी वास्तवमा तराईको जनताको उत्पीडनको मुक्तिका निम्ति भनेर विभिन्न खाले राजनीतिक सङ्घर्षमा तपाईँहरू सामेल हुनुहुन्छ तपाईँ एउटा जिम्मेवार पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ तर कि त्यहाँका किसान र उत्पीडित समुदाय चाहिँ दिनदिनै पीडित बनिरहेका छन् यो पछिल्लो समय उखुले गर्दा विशेष गरी किसानको समस्या उजागर भएको छ उखु किसानको स्थिति के छ तराईमा तपाईँले ल्याएको उखु किसान र त्यहाँका अन्य किसानहरूको त्यहाँका उत्पीडित जनताहरूको निम्ति अधिकारको पाटोमा तपाईँहरूको उपलब्धि के हो र अहिले उहाँहरू किन यसरी पटक पटक दुःख पाइराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ निश्चित रूपमा उखु किसानको अवस्था धेरै नै दयनीय छ पाँच वर्ष अगाडिदेखि बुझाएका उखुको पैसा पनि अहिलेसम्म पाउन सकेका छैनन् यो दुई तिन महिना अगाडि जुन राजधानी केन्द्रित आन्दोलन भयो निश्चित रूपमा हाम्रो सहमहामन्त्रीजीको प्रयासमा जुन आन्दोलन यहाँ काठमाडौँ केन्द्रित गरियो त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उखु किसानको मुद्दालाई स्थापित त गर्यो तर वास्तवमा त्यो बेलामा सरकारले जुन 7 दिनको अल्टिमेटम दिएर सम्झौता गर्यो त्यो सम्झौता कार्यान्वयन नगर्ने सरकारले नै कतै न कतै बदनियतपूर्ण कुरा देखिन्छ अहिले साँच्चीकै भन्ने हो भने पटक पटक किसानलाई किसानसँग सम्झौता गर्ने किसानसँग वादा गर्ने तर पैसा नतिर्ने यो जुन सरकारको रवैया छ कतै न कतै उद्योगपतिहरूसँग मिलेर उहाँहरूले बर्गलाइराख्नु भएको छ जस्तो हाम्रो ठम्याइयो त्यही कारणले पुनः आन्दोलनकै बलमा सरकार झुक्ने आन्दोलनकै बलमा उद्योगपतिहरूले पैसा दिने जुन एउटा प्रवृत्ति नेपालमा चलिआएको रहेछ साँच्चीकै भन्ने हो भने आजको जुन यो हाम्रो महामारीको प्रकोप विश्वभरि नै फैलिरहेको छ त्यस कारणले कतै न कतै हामी पनि चिन्तित छौँ सबभन्दा राम्रो उपाय भन्ने हो भने नेपाल सरकार जुन किसानहरूसँग जसरी सहमति गरेर घर फर्कायो अहिले भन्ने हो भने सरकारले किसानको पैसा तिर्दिनुपर्ने र सरकार सम्पूर्ण बिल भुक्तानी गरिसकेपछि त्यो बिल बापतको रकम उद्योगपतिहरूबाट लिन उचित होला जस्तो मलाई लाग्छ राकेश कुमार मिश्रजी तपाईँ उखु किसान संरक्षण समिति भनेर एउटा संरक्षकको भूमिकामा पनि तपाईँ हुनुहुन्छ तर उखु किसानहरू चाहिँ दिनदिनै असुरक्षित बन्ने उहाँहरूको लगानी असुरक्षित बन्ने र सरकारले एउटा सम्झौता गर्ने भनेका बेला पैसा नपाउने र अनि किसानलाई चाहिँ दुःख दिने सधैँभरि रोइराख्ने काम सरकारले गरिरहेको देखिन्छ किनभने पटक पटक किसानहरू काम छोडेर काठमाडौँ आउनु परेको स्थिति छ तपाईँ संरक्षण समितिको एउटा
अधिकारी हुनुको नाताले र पार्टीको सहमहामन्त्री हुनुको नाताले पनि उहु किसानहरूलाई न्याय दिलाउन तपाईहरूले किन सकिराख्नु भएको छैन? किन हामीले के कि पटक पटक यो आन्दोलन विगत 18 महिनादेखि सर्लाहीको एउटा गाउँ अनि चिनी मिल भएको गाउँबाट सुरु भएको आन्दोलन जिल्लामा आयो। जिल्लामा आएर हामी सम्पूर्ण किसानहरूले रिले अनसन बस्यो। रिले अनसन बसिसकेपछि सरकारका प्रतिनिधि संघीय सरकारका प्रतिनिधि सिनियर साहबले म संघीय सरकारको प्रतिनिधि हो, आन्दोलन स्थगित गर्नुहोस् र हामी जसरी पनि पैसा दिलाउँछु भनेर हामीसँग बचा गर्दा लिखित रूपमा त्यहाँ पाँच बुँदे सहमति भयो, जस अन्तर्गत असार मसान्त भित्र सम्पूर्ण रकम चुक्ता गर्ने सरकारी अनुदानको पनि र उद्योगीका बाँकी पनि र कार्तिक मसान्तसम्म चाहिँ सम्पूर्ण रकम चुक्ता गराउँछु, यो मेरो जिम्मेवारी हो, तपाईँहरू अनसन स्थगित गर्नु, हामी स्थगित गऱ्यौँ। त्यसपछि पनि सुनवाई भएन, थोर बहुत पैसा आयो तर सुनवाई भएन भने हामी सम्पूर्ण किसानहरू काठमाडौँ केन्द्रित आन्दोलन गर्नको लागि पुसको ठट्याउली जाडोमा हामी काठमाडौँ आयौँ। काठमाडौँमा लगातार 15 दिन आन्दोलन गऱ्यौँ। माइतीघर मण्डलामा 15 दिन आन्दोलन गरिसकेपछि नागरिक समाज, मिडिया जगत, यहाँ सम्पूर्ण काठमाडौँवासीको व्यापक जनसमर्थनको डरले सरकारले त झुक्यो, हामीसँग सहमति त गर्यो। सहमति गरेर माघ 7 गतेभित्र सम्पूर्ण रकम उसको उद्योगीहरूको जायज जथा बेचेर असुल उपर गराउँछु भने संसदमा पनि उद्योग मन्त्रीले भनेको, उप प्रधानमन्त्रीज्यूसँग पनि हाम्रो कुरा भयो, उहाँले पनि वाचा गर्नुभयो। जब हाम्रो वार्ता लाइभ नै भयो उद्योग मन्त्रालयमा, उद्योग मन्त्रीजीले के भन्नुभयो भने कि मैले उप प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू, कृषि मन्त्रीज्यू र हामी बसेर एउटा चाहिँ माइन्डेड लिएर आउँछु, तपाईँहरूसँग जे सम्झौता हुन्छ हुबहु लागू गर्छु भनेर माघ 7 गतेको डेडलाइन दियो। त्यो अवधिभित्र मात्र 100 करोड, मेरो निर्वाचन क्षेत्रको मात्रै सर्लाहीको 100 करोड मध्ये जम्मा 20 करोड रुपियाँ मात्रै दियो, चाहिँ बाँकी पैसा दिएन। सरकार चाहिँ कानमा तेल हालेर बस्यो। हामी फोनमा सम्पर्क गऱ्यौँ, उद्योगीलाई सम्पर्क गऱ्यौँ, किसानहरूलाई, फेरि अन्य किसानहरू बिचबिचमा आउँदै गरे, तर राज्यले किसानलाई ठग्यो, राज्यले किसानलाई पुनः निरी सम्झ्यो, राज्यले यो किसानबाट के हुन्छ भनेर त यस प्रकारको मनोविज्ञान भएको सरकारको कारणले चाहिँ उहु किसानले पैसा पाइरहेको छैन। हामी उहुको सम्पूर्ण यो यहाँबाट एक्सपोर्ट हुन सक्छ, विदेश जान सक्छ, हाम्रो यसो माटो छ कि जहाँ व्यापक उखु खेती हुन्छ भनेर जब हामीले चाहिँ यसरी चाहिँ सम्पूर्ण विवरण दियौँ, त्यसपछि राज्य हेल्थ चेक ल्याइ गर्यो। राज्यले चाहिँ यो कस्तो राज्य हो, यो कस्तो दुई तिहाईको सरकार हो, यो कस्तो कम्युनिस्ट सरकार हो जो भन्छ कि म किसान हितैषी हुँ, ऊ भन्छ म मजदुर हितैषी हुँ, तर पैसा एउटा उद्योगीबाट पैसा दिलाउन नसक्ने यो दुई तिहाईको दम देखाउने सरकार निरी सरकार हो, अल्छी सरकार हो, यो मागी खाने भारो सरकार हो, यो केही गर्दैन, जनतालाई ठग्ने भए, खालि कोरा नारा दिने भए, राष्ट्रियताका ठुला ठुला कुरा गर्ने र राष्ट्रियताका सबभन्दा तलु मानिएका किसानलाई जुन हिसाबले हेरिरहेछ यो कस्तो किसिमको राष्ट्रियता हो? भन्छ समृद्ध नेपाल बनाउने, जब किसान समृद्ध हुँदैन भने कसरी नेपाल समृद्ध हुन सक्छ? त यस्ता खोखला नारा दिएर चाहे जनतालाई ठग्ने तर एउटा उद्योगीबाट पैसा दिलाउन नसक्ने भनेर हामी निरन्तर प्रयास गऱ्यौँ। बिचमा हाम्रो आन्दोलनको कार्यक्रम जारी नै रह्यो, अहिले पनि हामी आज 4 गतेबाट हामी आन्दोलनका घोषणा गरेका थियौँ गर्छौँ भनेर, तर यहाँ आएपछि काठमाडौँ सबै किसान साथीहरू आउनुभएको छ, आएपछि यहाँका नागरिक समाज, स्थानीय समाज, प्रबुद्ध वर्ग सबैले चाहिँ कोरोना भाइरसको कारण केही दिन पक्छुस् भनेर अहिले पनि हामी निर्णय नगरेर यो हाम्रो बैठक जारी छ, हामी अलमलमा छौँ। होइन होइन राकेशजी, वास्तवमा तपाईँले सरकार कम्युनिस्ट सरकार जनताको हित गर्ने भनेर अपेक्षा गरिएको गरेन भनेर तपाईँले भन्दै गर्दा, स्पेसल्ली जनताकै अधिकारका निम्ति भनेर एउटा शक्तिशाली राजनीतिक दल खोलेर राजनीति गरिरहेको पार्टी त तपाईँहरूको पनि हो नि त, खोइ त तपाईँहरूले पनि त जनताको न्यायका निम्ति ठोस खबरदारी त गर्न सकेको देखिएन, मौन हुनुहुन्छ नि तपाईँहरू। किसानहरू रोकारोही छन्, तराईका किसानहरू रोकारोही छन्, तपाईँहरू रमिता हेरेर बसिराख्नु भएको छ। उहाँको किसानहरूको रोदन आम समुदाय, अन्तर्राष्ट्रिय समुदाय
तपाईले देखुन भनेर हामी काठमाडौँ आएका हौ नि त हामी त त्यहाँ लड्दा लड्दै हामीसँग त्यति अपुग साधन स्रोत पुग्न भएको कारणले हामी त गाउँमा गर्यौँ आन्दोलन मलङमा गर्यौँ सर्लाहीको सदरमुकाममा तर टेरेनन बात भएर यहाँ आयो प्रमोदजी मैले राकेशजीलाई रोकेर प्रमोदजी वास्तवमा किसानले किसानहरूसँग सरकारले जुन खालको सम्झौता गरेको थियो त्यो सम्झौता मुताबिक पैसा दिनुपर्ने हो पाइएन भनेर किसानहरू यहाँ आउँदै गर्दाखेरि केही पैसा गएको किसानले पनि नपाएको पैसा पनि गएको भन्ने खालका चर्चाहरू पनि उठेका छन् जुन पैसा निकास भयो सरकारले दियो त्यो पैसा किसानकै हातमा पुग्यो त तपाईँ विश्वस्त हुनुहुन्छ पुग्यो भन्नेमा जुन पैसा गएको हो त्यो त निश्चित रूपमा किसानकै हातमा पुगेको हो यसमा कतै द्विमत छैन तर यहाँ कुरो त के छ भने किस्तामा निकास गर्ने जति पटक आन्दोलन भयो किस्तामा त्यति पटक मात्रै गर्ने त्यो समस्याको समाधान त होइन रहेछ सरकारले एकमुष्ट सम्झौता गरिसकेपछि पैसा पनि त एकमुष्टै जानुपर्ने हो मलङ्गामा आन्दोलन सम्झौता हुँदाखेरि एक किस्ता जाने काठमाडौँमा हुँदाखेरि पुनः एक किस्ता जाने यो किस्ताबन्दी बन्द नहुन्जेलसम्म कुनै पनि किसानको समस्या समाधान होला जस्तो मलाई लाग्यो जस्तो तपाईँहरूको विषय चाहिँ अलिक बढी सरकारतिर केन्द्रित भयो जो उद्योगले निकास दिएन पैसा किसानको पैसा दिएन त्यो उद्योगीले कारवाही हुनुपर्छ भन्ने आवाज चाहिँ एकदम कमजोर छ नि त्यो आवाज चाहिँ किन तपाईँहरूको थियो वास्तवमा त्यही आवाजबाटै आन्दोलन सुरु भयो हजुरहरूले आन्दोलनको विगतका सम्झौताहरू देख्नुभयो भने आन्दोलनको सुरुवातै उद्योगपतिमाथि कारवाही गरौँ भनेरै भएको तर उद्योगपतिकोलाई छेक्नका लागि उद्योगपतिलाई बचाउनका लागि सरकार अगाडि आउने त्यो बेलामा उद्योगपतिलाई एस्केप गरिदिने सरकार अगाडि देखिने तर सरकारले गरेको सम्झौता पुरा नगर्ने अनि बाध्य भएर सरकारकै विरोधमा जानुपर्ने अवस्था आउँछ कि आउँदैन त्यो कारणले सरकारतिर बढी केन्द्रित भयो भन्ने तपाईँको कुरा सरकारले नै प्रोटेक्सन जब उद्योगपतिलाई दिन्छ भने सरकारमाथि नै प्रश्न त उठ्छ म अलिकति रामविलास दाईलाई सोध्न चाहन्छु दाई स्वाभाविक रूपमा दुःख त पाइएकै छ तथापि अब फेरि पनि सरकारसँग हामीसँग गरेका सम्झौता कार्यान्वयन हुनुपर्छ भनेर तपाईँ काठमाडौँ आउनुभएको छ तपाईँहरू कतिजना काठमाडौँ आउनुभएको छ अहिले अहिले 25-30 आएको छ 25-30 किसानहरू अहिले आउनु भएको छ तपाईँले योभन्दा अगाडि पैसा पाउनुभयो त सरकारबाट मेरो पैसा पाएर अनि पुग्छ अनि सबै किसानको दुःख मेरो साथमा छ नि त सबै किसानको पैसा चाहियो नि अब पटक पटक सरकारले हामीलाई ठग्ने पुरा गर्छ अब के गर्ने अब त यसलाई त अब जसरी होस् अब हेर्नुहोस् यो अनुदानको पैसा म मलङमा सिटो सालाई भन्नु भयो कि यो पैसा किसानीको खातामा जानु हो अब यो पैसाको यो डुबाउनको लागि जस्तै यो किसानको रे के अरे खेतको लाल पुर्जा चाहियो रे नगिताको फोटोकपी चाहियो रे यो बहाना हो नि किसानको त नेट ब्याङ्कमा खाता छँदैछ नि यो पैसा त किसानैको खातामा जानु पर्यो नि अब यो सरकार यो किसानको पैसा जस डुबाउनु खोजिया छ ल हेर्नुहोस् किसानले लाल पुर्जा चाहियो तेरो जग्गा किसानको लाल पुर्जा लिएर आइज अनि पैसा दिन्छु भनेर किसानलाई दुःख दिने काम भइरहेको छ किसान जसले खेती गरे जसको आफ्नै जमिन छैन साउको जमिन अदियामा लिएर भाडा तिरेर किसानले काम गरेको हुन्छ त अर्काको जमिनको लाल पुर्जा किसानले कसरी दिन सक्छ अब के किसानले राहत पाउँछ नि त तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त यसमा हामी जब वार्ता हाम्रा भयो वार्तामा यो मुद्दा उठ्यो र सरकारले मान्यो भने हामी के भनेको थियो कि जसको हातमा नेट पुर्जी छ उसको खातामा पैसा जानु पर्यो राज्यले कृषि मन्त्रालयको परिपत्रलाई होइन उद्योग मन्त्रीजीले भन्नुभयो कि म जसरी पनि यो प्रावधान हटाउँछु र सहजीकरण गर्छु सहजीकरणको नाउँमा पैसा त कुले निकामा गयो तर कोले निकामा पैसा अहिले पनि थन्किएर महिनौ दिनदेखि बसेको छ राज्यले चाहिँ यो स्पष्ट रूपमा निर्देशन दिएन कृषि मन्त्रालयले कि जसको हातमा पुँजी छ उसको दिने नागरिकता नभएर त ब्याङ्कले खातै खोल्दैनन् फेरि नागरिकता माग गर्छन् त यस प्रकारको चाहिँ विकृति यस प्रकारको जब कि त्यसमा अध्ययन गरेको मिलसँग मिलले एउटा सर्वे गराउँछ ऊ आफ्नो जेटिएबाट त्यो सर्वेको आधारमा उखु खेतीको सबै लगत चाहिँ उसँग अलरेडी हुन्छ हामीले के भन्यो भने कि ठिक छ तपाईँको त्यो उखुको लगत जुन मिलले लिएको छ र किसानसँग जुन उसको रेकर्ड छ त्यो रेकर्डलाई एकमुष्ट स्थानीय सरकारबाट पारित गर्न लाउनु न त्यसमा छापछाप हानिदिन्छ अनि त्यसपछि पैसा राख्नु तर नियत यहाँ के छ भने हेप्ने नियत के छ बदनियतपूर्ण नियत छ राज्यले के सोचेको छ भने यो चिनी उद्योग समाप्त होस्
यो उखु खेती समाप्त होस् विदेशबाट चिनी किनौ र त्यसमा कमिसनको खेल गरौ भने के यस प्रकारको नियम चाहिँ यहाँ देखिन्छ यो अब हामीले स्पष्ट रूपमा यसरी आरोप लगाउँदै छु कि राज्यले आफ्नो अनुदानको रकम पनि नपाउने वर्ष भइसकेपछि झमेला गर्ने जब रेकर्ड छदै छ नेट पुर्जी छदै छ मिल मालिकसँग मिल ओनरहरुसँग उसको अफिसमा रेकर्ड छदै छ त यस प्रकारको जो सरकारको निरीहता छ सरकारसँग विल पावर छैन सरकार द्वितीयको दमबला मात्रै छ उद्योगीहरुलाई कारबाही गरोस् हामीले भनेकै थियौ उद्योगीलाई पक्राउ पनि गरेको पुर्जी जारी भयो भने हामीलाई विज्ञप्ति मार्फत संचार माध्यमबाट जानकारी पनि भयो तर त्यसलाई समातिएन त्यसलाई कारबाही गरिएन किन गरिएन भने यो सरकारसँग त सुट्दै पर्छ सरकारले यसको जवाफ जनतासँग दिनुपर्छ हाम्रो त स्पष्ट रूपमा माग थियो कि उद्योगहरुलाई उद्योगपतिहरुलाई कारबाही गरौ राज्यले हामीलाई के भन्नु मन्त्रीज्यूले उसको जायज जथाबाट बेचेर पनि दिन्छु भन्नलाई मुखले भन्दियो र हाम्रो आन्दोलन उठेको बेला जसरी पनि स्थगित गराइदियो तर अहिले जायज जथा कि उसँग भएको छ उसको त लगानी छ यी जबै उद्योगपतिहरुको कुनै न कुनै साइड बिजनेस छ सबैको नेपाल सरकारसँग रेकर्ड पनि छ कसको बैंकमा कति खाता छ कुन कारोबार गरेका छ त्यो त रोकेर भए पनि त्यो पैसा त यता झिकेर पनि हुन्थ्यो अर्को मैले हामीले बहुत राम्रो अप्सन दिएको थियो सरकारसँग के भने हेर्नुस् तपाईँ सम्पूर्ण आफ्नो चाहिँ प्रधानमन्त्री राहत कोष होस् वा गृह मन्त्रालयमा पनि धेरै कोष छ सरकारको कोषबाट तपाईँ सम्पूर्ण किसानको रकम चुक्ता गरिदिनुहोस् र पछि चाहिँ उद्योगीबाट लिँदै गर्नुहोस् किस्तामा लिनुहोस् जेमा लिनुहोस् ब्याज लिएर लिनुहोस् जे लिनुहोस् अब यसरी अप्सन सरकारसँग दिँदाखेरि सरकार अधि विल पावरवाला भएको भए जनताप्रति जनहितकारी भएको भए देशभक्त भएको भए जनताप्रति उसको सद्भाव रहेको भए त त्यो राज्य आफ्नै कोषबाट किसानलाई पेमेन्ट गर्न सक्थ्यो तर गरेनन् किनभने यो जनतासँग यसको केही लेना देना छैन आफूले साली सत्तामा बसिराख्ने जनतालाई ठग्ने राष्ट्रवादीका ठुला ठुला कुरा गर्ने तर जुन समृद्ध नेपालका कुरा गरेर जनतालाई केही पनि समृद्धिको बाटोतिर नलाने एउटा त बडो प्रश्न छ यहाँ जहाँ पनि खोज्नुहोस् एउटा उद्योगीसँग द्वितीयको सरकारले पैसा दिलाउन सक्दैन जसको सम्पूर्ण रेकर्ड राज्यसँग छ यहाँ राज्यले बेइमान भयो किसानप्रति चाहिँ बेइमानी गर्यो ठग्यो र यसरी ठग प्रवृत्तिको सरकारलाई फेरि हामी आन्दोलनको माध्यमबाट सम्पूर्ण जगतलाई यो हामीले ठगी गरेको सरकारको प्रमाणसहित हामीले यहाँ आउँछौँ कि आखिर हामीसँग किन सम्झाउ साहस थिएन क्षमता थिएन सरकारसँग शक्ति थिएन उसँग मेकानिजम थिएन गर्न सक्दैन थियो भने हामीसँग सम्झौता किन गर्यो ठिक छ राकेश सर हामी चाहन्छौँ तराईका किसानहरू मात्रै नभएर समग्र देशका किसानहरूले यसरी तडपेर हिँड्नु नपरोस् तपाईँहरू जो राजनीतिक अभियानमा हुनुहुन्छ तपाईँहरूको राजनीतिक अभियानले यी किसानहरूलाई राजनीतिक न्याय दियोस् पेसागत न्याय दियोस् राज्यले एउटा खालको यो स्थितिमा किसानलाई दुःख दिने कुरा जो भइराखेको छ यो निन्दनीय छ र यसले चाँडै निकास पाओस् भन्दै तपाईँहरूले समय दिनुभयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद